रवि लामिछाने यो देशको प्रधानमन्त्री एक दिन बन्नेछ। तर उहाँ दोषी ठहरे त, यो पासपोर्टको विषयमा दोषी ठहरे त, उहाँ त कुनै चुनावमा पनि उहाँ लड्न पाउनुहुन्न नि त। लड्न युवराज सफलले अहिले होइन काम चाहिँ उसको जित भयो यो काम चाहिँ। तर युवराज सफललाई एकदम खतरा छ है, सन्देश मेरो यही मार्फत भन्छु। तर युवराज सफललाई त दुईजनाले त सुट हान्ने पनि धम्की पनि आइरहेछ भन्ने कुरा एकजनाले मात्रै होइन, उहाँलाई टार्गेट धेरैले गरेको छ। उहाँ जोगिएर हिँड्नु, उहाँले यो गल्तीलाई चाहिँ अबदेखि यस्तो गर्दिनँ भन्नु चाहिँ राम्रो हुन्छ जस्तो। भनेपछि युवराज सफल अब असफल हुने दिन आउँदैछ, बिचारालाई टेन्सन छ अब गर्नु त उहाँले होइन। अहिले के भन्नुहुन्छ, युवराज सफल मैले ठुलो काम गरे, सफल काम गरे, सफल भए भन्नुहुँदैछ। तर उहाँलाई सफल त हुनुभयो, तर उहाँलाई दुश्मनहरूले चारैतिरबाट घेरिसकेको छ। उहाँ अहिले जे होस् न, अब पहिला अब नर्मल मान्छे अहिले त अब भिआइपी भएर हिँड्नुहुन्छ होला उहाँ, किनकि उहाँको दिन त खुलिसकेको छ। तर दिन खुले तापनि उहाँलाई पनि चारैतिरबाट दुश्मनले टार्गेट गरिरहेको छ। गुरु नमस्कार, हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? आराम हजुर। के छ अब पछिल्लो समय तपाईँ कतिको अपडेट हुनुहुन्छ? जुन चाहिने रवि लामिछानेको जुन अहिले नागरिकताको कुराहरू आए होइन, अहिले पछिल्लो समय फेरि अहिले पासपोर्टको कुराहरू आइरहेछन्, कतिको अपडेट हुनुहुन्छ तपाईँ? जे होस् न, अब हाम्रो रवि सरलाई चाहिँ फसाउने नियन्त्रण एकदम होइन, योजनाहरू पुरा ठुला ठुला बडा बडा मान्छेले चाहिँ होइन, बुढे बुढेहरूले अहिले योजना गरिरहेछ होइन। यो प्लानिङ चाहिँ एकदम नराम्रो हो, किनभने देशमा एउटा विकास गर्नुपर्छ भन्नेमा चाहिँ हामी सबै मिलेर चाहिँ गर्नुपर्ने हो। र उहाँलाई चाहिँ फसाउने एउटा प्लानिङ भइरहेको छ, यो चाहिँ राम्रो होइन भन्न चाहन्छु। र उहाँलाई अब नागरिकताको त सकियो सकियो, अब फेरि पासपोर्ट सम्बन्धी गरेर चाहिँ उसलाई 7 वर्ष हाल्ने प्लानिङ गरिरहेछ, चुनावमा उठ्न नदिने। 7 वर्ष? 7 वर्ष मिलाउँदैछ उनीहरूले, चान्स मिलाउँदैछ यिनीहरूले। 5-7 वर्षसम्म हालिदिएपछि त अर्को चुनाव पनि उठ्न पाएन, अर्को चुनाव पनि उठ्नु पाएन पाएन त्यो भएपछि त प्रधानमन्त्री बनिने चान्स अझै ढिलो उठे भयो। त्यो हजुरको दिव्य दृष्टिबाट चाहिँ के छ, उनीहरूले त चुनाव रो त्यो गर्ने योजना बनाउँदै होलान्, उहाँको चाहिँ के छ तपाईँको दिव्य दृष्टिबाट देख्नुहुन्छ कि हुँदैन, अर्को चुनावमा सम्भव छ कि छैन उहाँको? होइन, चुनावमा त अर्को होइन, यहीचोटि पनि उहाँले कुललाई चाहिँ एकदम शक्ति मागेर, फुल्ली शक्ति मागेर उहाँले चाहिँ आफ्नो कुलदेउता हुन्छ जुन कुलदेउतालाई शक्ति एकदम अपारम्पार शक्ति मागेर गयो भने यहाँबाट पनि हामीले केही गर्ने कुरा चाहिँ म पनि गर्न सक्छु होइन। त्यसरी गइयो भने उहाँलाई यही चोटि पनि सफल गर्न सकिन्छ, यो चोटि प्रधानमन्त्रीलाई पनि। तर यो संसद संख्या त संख्याले त उहाँलाई पत्याउँदैन नि त, पत्याउँदैन पत्याउँदैन उहाँलाई होइन। तर पनि म के भन्न चाहन्छु भने, बाबा भोलेनाथलाई होइन पुकारेर भन्दाखेरि उहाँलाई फाल्न खोजिरहेको छ, षड्यन्त्रहरू भइरहेको छ हजुर। तर यो अब पासपोर्ट सम्बन्धीको कुरामा चाहिँ उहाँले शक्ति माग्नुभयो भने एकदम आफ्नो कुललाई शक्ति माग्ने, त्यसपछि भनेको संसारको यो भनौँ जति छ देवी देवता संसारको 33 कोटी 56 कोटी 64 कोटी 84 कोटी 108 कोटीदेखि ब्रह्माण्डका 1008 कोटी देवी देवतालाई चाहिँ पुरै शक्ति मागेर गइयो भने पूर्व पश्चिम उत्तर दक्षिण चारै बाई चारै दिशा चारै किला आकाश पाताल धरती माता चाहिँ साँची राखेर बाँधेर होइन, पूर्व पश्चिम उत्तर दक्षिण चारै बाई चारै दिशा बाँधेर आकाश पाताल धरती माता साँची राखेर अगाडि बढाइयो भने उहाँलाई कसैले केही बिगार्न सक्दैन, जति उफ्रे पनि केही लाग्ने होला छैन। ठिकै छ, गुरुले त्यसो भनिराख्दाखेरि हामी जसलाई जसले रवि लामिछाने विरुद्ध रिट दायर गरे, युवराज सफल, उसको बारेमा जाउँ, के छ उसको भविष्य? तपाईँ त दिव्य दृष्टि देख्नुहुन्छ, उहाँले लगाएको रिटमा उहाँ सफल हुनुहुन्छ कि असफल बनिनुहुन्छ? उहाँलाई त धेरै ठुलो समस्या आउँछ, युवराज सफल कसैले धेरै पैसा दियोला होइन, त्यही भएर परिचालित भयो, उहाँलाई असफल पनि गर्यो, उहाँले ठुल्ठुला होइन वकिलहरू पनि पक्रे होइन, पैसा बेगर त त्यति वकिलले त काम गर्दैन होइन। त्यस कारणले के भन्छु भने, म अब उहाँले त भन्ला मलाई वकिलहरू पनि पैसा लिँदैन, म त्यतिकै गराउँछु भन्छ होला, तर त्यस्तो चाहिँ देखिँदैन, पैसा केही न केही खुवाएको देखिन्छ पैसाको चलखेल भयो, चलखेल त भइहाल्छ नि, त्यतिकै त वकिल साहबहरूले पनि काम त गर्दैन होइन। त्यसै कारणले गर्दाखेरि अब उहाँलाई असफल त बनाउनु भयो होइन, गृहमन्त्रीबाट हटाउन,
तर रवि लामी छाने यो देशको प्रधानमन्त्री एक दिन बन्नेछ। तर उहाँ दोषी ठहरे त यो पासपोर्टको विषयमा दोषी ठहरे त उहाँ त कुनै चुनावमा पनि उहाँ लड्न पाउनुहुन्न नि त। लड्न त किन पाउँदैन, पाउँदै पाउँदैन उहाँ दोषी ठहरे घडीमा चाहिँ पाउँदैन, तर आउँदा दिनहरू छन् नि त भोलिको दिनमा। हजुर, अब उहाँलाई के छ भने अहिले चाहिँ एकदम षड्यन्त्रकारीले चाहिँ उहाँलाई एकदम चलखेल गरिरहेछ। तर यो गर्नुको कारण के हो? अरे धेरै घुसखोरीहरू चाहिँ अब परेर त घोरमा, त्यसै कारणले उहाँलाई गृहमन्त्री चाहिँ दिँदैन होइन। तर उहाँले शक्ति आफ्नो कुल देउतालाई मागेर ब्रह्माण्डको 1008 कोटी देवी देउतालाई जगाएर पूर्व पश्चिम उत्तर दक्षिण चारै किल्ला बाँधेर स्वाट भनेपछि तपाईँ रवि लामिछानेलाई यही सन्देश दिनुहुन्छ कि सम्झोस्? यो सन्देश दिन चाहन्छु कि हजुरले चाहिँ एकदम आफ्नो कुललाई शक्ति माग्नुहोस्, हरेस नखानुहोस्। एक दिन अवश्य तपाईँ यो देशको प्रधानमन्त्री बन्ने योग आउँछ, तपाईँलाई सबैले मन पराउँछ। अब तपाईँलाई यति गर्दै तपाईँ हरेस खानुभयो, खुट्टा तान्नुभयो भने त तपाईँ सकिनुभयो, तर कहिले हरेस नखानुहोस्। नेपाली 3 करोड जनताले तपाईँलाई साथ दिन्छ। कानुनी रूपमा त कतै न कतै उहाँ चुक्नु भएको छ नि त। चुक्नु भयो, गल्ती भयो, मान्छेको कसको गल्ती हुँदैन यो संसारमा? दुनियाँमा जोसुकैको पनि गल्ती हुन्छ। त्यो मेन भनेको के भने उहाँहरू राष्ट्र हाँक्ने होइन नेता हुनुहुन्छ, उहाँबाट उहाँहरूबाट चुक्नु भनेको त धेरै ठुलो गल्ती हो नि त, साधारणबाट चुक्नु भन्दा त। सुन्नु नि, मान्छेको गल्ती किन हुँदैन? मान्छेको गल्ती त अवश्य हुन्छ ल। उहाँको पनि गल्ती भयो, उहाँले सोच्नु भयो कि म अमेरिकाबाट फर्केँ नेपालमा आएर उहाँ यस्तो अब यस्तो काम राम्रो काम गर्दै हुनुहुन्थ्यो उहाँले होइन, विदेशमा दुःख पाकाहरूलाई पनि तान्नु हुँदै थियो, ल्याउनु हुँदै थियो, गरिब दुःखीको लागि सेवा पनि गर्नुहुँदै थियो। र अहिले गृहमन्त्री भएपछि भ्रष्टाचारीहरूलाई घरमा हाल्ने सबै प्लानिङहरू सेट गरेर पनि मिलाउनु हुँदै थियो, काम पनि गर्दै हुनुहुन्थ्यो। तर यो पचेन देशका ठुल्ठुला नेताहरूलाई। तर एउटा कुरा, जस्तो रवि लामिछाने थुनामा पर्दै गर्दा, जेल पर्दै गर्दाखेरि त्यही नागरिकताले काम गर्यो होइन, तर अब जुन अहिले रवि गृहमन्त्री भए होइन पार्टीको सभापति हुँदै गर्दाखेरि चाहिँ त्यो नागरिकता चाहिँ एउटा फल्ट भयो, एउटा त्यो षड्यन्त्रपूर्वक तरिकाले उहाँलाई फसायो भन्ने कुरा आइरहेछन्। तपाईँको यस विषयमा भनाइ के छ? यो त षड्यन्त्र त भइरहेछ त, सिधै षड्यन्त्र भइहाल्यो नि त। उहाँलाई हटाउनको लागि ठुला ठुला नेताहरू लाग्नु भएको छ उहाँको पछाडि, त्यो नेताहरूको नाम चाहिँ भन्न मिल्दैन, उहाँहरू लाग्नु भएको छ। एउटा युवा सफल भन्नेलाई चाहिँ परिचालन मात्रै गरेको पार्टीले, पार्टीले त भन्न मिल्दैन होइन। उहाँलाई चाहिँ एउटा परिचालन गर्नुभएको छ होइन, यो परिचालनले गर्दाखेरि चाहिँ अब के भन्ने, अब परिचालनले गर्दाखेरि चाहिँ अब अहिले गृहमन्त्री पनि होइन, रवि लामिछाने रवि सरलाई चाहिँ अहिले गृहमन्त्रीबाट पनि बाहिर आउट गरिदिनु भयो। युवराज सफलले अहिले होइन काम चाहिँ उसको जित भयो यो काम चाहिँ, तर युवराज सफललाई एकदम खतरा छ है, सन्देश मेरो यहीँ मार्फत भन्छु। तर युवराज सफललाई त दुईजनाले त सुट हान्ने पनि धम्की पनि आइरहेछ भन्ने कुरा आइरहेछ। दुईजनाले मात्रै होइन, उहाँलाई टार्गेट धेरैले गरेको छ, उहाँ जोगिएर हिँड्नु, उहाँले यो गल्तीलाई चाहिँ अबदेखि यस्तो गर्दिनँ भन्नु चाहिँ राम्रो हुन्छ जस्तो। भनेपछि युवराज सफल अब असफल हुने दिन आउँदैछ, बिचारालाई टेन्सन छ अब गर्नु त उहाँले होइन। अहिले के भन्नुहुन्छ, युवराज सफल मैले ठुलो काम गरे, सफल काम गरे, सफल भए भन्नुहुँदैछ, तर उहाँलाई सफल त हुनुभयो तर उहाँलाई दुश्मनहरूले चारैतिरबाट घेरिसकेको छ उहाँ अहिले। जे होस् न, अब पहिला अब नर्मल मान्छे अहिले त अब भिआइपी भएर हिँड्नुहुन्छ होला उहाँ, किनकि उहाँको दिन त खुलिसकेको छ, तर दिन खुले तापनि उहाँलाई पनि चारैतिरबाट दुश्मनले टार्गेट गरिरहेछ। के लाग्छ गुरु, उहाँले मैले राम्रो काम गरे तर मान्छेले मलाई देख्न सकेन भन्ने खालको त्यो अहमता त्यो युवा सफलमा आएको छ कि छैन जस्तो लाग्छ? ए बाबा, युवराज सफलले यो नगर्ने काम गर्यो नि त, यस्तो काम गर्ने हुन्न थियो उहाँले। उहाँ पनि भोलि गएर युवराज सफल पनि रवि सर जस्तो जनताको विपक्षमा गए जस्तो देखिन्छ, सिधै भइहाल्यो नि त त्यो त। एउटा यस्तो राम्रो काम गर्दा गर्दै राम्रो काम गर्नेलाई नि त्यो ठाउँबाट पदैबाट एउटा हटाउनु भनेको सभापतिबाट नै हटाइसकेको थियो, तर नागरिकता बनाएर अहिले सभापति त हुनुभयो। फेरि अहिले झमेला पासपोर्ट, पासपोर्ट झमेला छ। यो पासपोर्ट झमेलामा चाहिँ मात्रै उहाँले कुल देउतालाई शक्ति मागेको भने म पनि यहाँबाट शक्ति उठाएर उहाँलाई आशीर्वाद दिन चाहन्छु। गुरुलाई एउटा गम्भीर प्रश्न सोध्न मन लाग्यो होइन, देशमा अहिले चर्चित नाम नेताहरू भनौँ, एकजना
हर्क साम्पाङ, अर्को बालेन्द्र शाह र अर्का व्यक्ति भनेको अहिले रवि लामिछाने हुनुहुन्छ, होइन? उहाँहरू चर्चित हुनुहुन्छ, किन तिनीहरूलाई चाहिँ केही पक्षले नरुचाएको? राम्रो काम गर्दै गएपछि पस्दैन नि त, कुकुरा घिउदेर खाएर पस्दैन भने जस्तै. अब हर्क साम्पाङ होइन, उहाँले चाहिँ यति राम्रो कामहरू गर्दैछ, उहाँको विरोधमा मात्रै लागिरहेछ. अहिले बालेन शाह काठमाडौँमा हेरौँ है, उहाँले पनि राम्रो काम गर्नुहुँदैछ. राम्रो काम गरेपछि अब कहीँ कहीँ अलिकति नराम्रो पनि भयो होला, गल्ती पनि होला, तर त्यो गल्तीलाई सुधार्दै जाँदाखेरि पनि अब यस्तो राम्रो काम गर है भनेर चाहिँ अहिले के गरेको छ भन्दाखेरि टाउकेहरू पनि पछाडि लागेछ कि यसलाई फसाउनुपर्छ, यसलाई जेल हाल्नुपर्छ. खेदो गर्ने एउटा गल्ती भयो भने त गरिहाल्छ, सानो गल्ती हुन्छ मान्छेको. त्यो गल्तीलाई चाहिँ स्वीकार गरेर यस्तो भयो है, हामी यसरी बढ्नुपर्छ भन्नुपर्ने हो, सर सपोर्ट गर्नुपर्ने, सर सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ जेल हाल्नुपर्छ यसलाई भनेर भन्छ. यो त भएन नि. ठिक छ, हामी समग्रमा तपाईँसँग अब भिडियो पनि धेरै उयो भइसक्यो होइन, हामी समग्रमा तपाईँसँग उहाँहरू तिनजना जो यतिखेर लेजेन्ड हुनुहुन्छ, लेजेन्डै भन्नु भन्दा फरक पर्दैन होला किनभने जनताको मनमुटमा उहाँहरू छाइसक्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? के सन्देश दिन चाहन्छु भने होइन, रवि सर, बालेन शाह, हर्क साङपाङ जस्तो युवाहरू फेरि अझै देशमा यो पुरै आउनुपर्छ नेपालमै, अनि देश चलाउनु पऱ्यो युवाहरूले, अब बुढाहरूले होइन, युवाहरूले चलाएर जानु पऱ्यो. अब बुढाहरूले पनि सल्लाह चाहिँ लिनुपर्छ, बुढाहरूको पनि सल्लाह चाहिँ चाहिन्छ. फेरि बुढाहरू ए बुढा नेता भनेर त हटाउनु त भएन, सल्लाहकारमा राखेर सोध्नु पऱ्यो युवा नेताहरूले, ए हजुर कसो गरौँ, हामीलाई पार्टीसँग मतलब होइन, देशमा काम गर्ने सङ्घको चाहिँ हामीलाई सरकार छ क्या, हामीलाई राम्रो काम हुनु चाहियो, हाम्रो राम्रो काम हुनु पर्छ, राम्रोको चाहिँ होइन सर, राम्रो चाहिँ चाहियो होइन, नराम्रो काम गर्ने होइन, राम्रो काम गर्ने मान्छे चाहियो. देशमा विकास चाहियो, गाउँ गाउँमा विकास चाहियो, गाउँ गाउँ हुँदै त सहर, सहर हुँदै त अनि ठुलो विकास हुने हो नि त, पहिला त गाउँमा विकास गर्दै जानु पर्यो नि त, एकैचोटि सहरमा होइन, गाउँ टोल टोलमा होइन एकदम विकास गर्दै जाने हो के, तर जान्दैनन् मान्छेले, कसैले राम्रो काम गर्न आँट्यो भने त्यसलाई खालि बाहिर हटाउनु खोज्छ. त्यस कारणले म के भन्नु चाहन्छु भने हर्क साङपाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो चाहिँ युवाहरू अझै यो देशमा अब पुरा उत्रिनुपर्छ आउँदो इलेक्सनमा चाहिँ. देशभरि लगभग 4000 पालिकाहरू छन् होइन, समथिङ 4000 छन्, त्यसमा तिनवटा मात्र पालिकाको चाहिँ जस्तो दुईटा पालिकाको बढी नाम आउँछ, अनि अब रवि लामिछानेको नेताहरू पनि धेरै छन्, अरू जो नामै नआउने कामै नगर्ने ती पालिकाका प्रमुखहरूलाई, मेयरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म त के भन्न चाहन्छु, राम्रो काम गरौँ, फेरि फेरिको आउँदो इलेक्सनहरूमा जित्नको लागि होइन, देशमा गाउँमा गाउँमा भनौँ, नगर भनौँ, गाउँ गाउँमा चाहिँ होइन विकास गर्दै जाउँ, टोलटोलमा फेरि फेरि चुनावमा फेरि जितिन्छ, एकैचोटि अब जित्यो घम्मै गोजीतिर हाल्नेतिर गएर पनि चाहिँ हुँदैन, विकास गर्दै जाउँ. तपाईँहरूलाई पनि शुभकामना म यही दिन चाहन्छु सबैलाई. हस्, धन्यवाद.